यो चाहिँ 1500 को कराई हो हैन। यो चाहिँ कोरियाबाट मगाएको 20 लाखको कराई हो गाइस। हामी चाहिँ अब वनभोज खान आइरहेको छु हैन। यहाँ दिनेश दाई, उता भतिज, यता मामा, अनि म चाहिँ यता छु है। राम्रोसँगले हेरौँ। अहिले भनेपछि लगभग 10:15 गइसकेको छ हैन। यता छ गाइस सबसे ठुलो शिकार, कालिजको बच्चा। यार कालिजको बच्चा है यो चाहिँ। एउटा उता छ है एउटा, अनि यता कुखुरा पनि लिएर आयो। कुखुरा छ एउटा चन मामा कुखुरा भुटामा पानी चाहियो नि होइन, पानी तताउँदैछ। वन कुखुराको बच्चा है बिन्दास छ। आज हाम्रो खुवाई चाहिँ एकदम राजा तरिकाको हुने हो क्या। खाँदैन एकदम रमाइलो छ है। पुरै जङ्गलमा छ हामी चाहिँ है। पुरै जङ्गलै जङ्गल छ। जङ्गल बिचमा बाघ भालु आउला भन्ने डर पनि छैन। ल गाइस हाम्रो चाहिँ यहाँ दिनेश दाले होइन कुखुरा एकदम चिल्लो बनाइसक्यो। अहिलेसम्म भुता भएको कुखुरा चाहिँ अहिले मस्त तेल निकाल्यो होइन। यता हाम्रो मामाले पुरा परेवा बनाउँदैछ, ब्लिच बनाउँदैछ होइन। एउटा कताको कालिज, एउटा उहाँ छ मस्त। अब यहाँ कुकुर यहाँ छ, अब काटकुट गर्ने होइन। अब चाहिँ बल्ल काटकुट सुरु हुँदैछ होइन। कालिज वन कालिज बोसो रहेछ, ठिक्कको वन कालिज रहेछ यार। वर्ष पुगेको हो त। माउ चाहिँ यो हो है गाइज, वन कालिजको माउ चाहिँ यो हो होइन। बच्चा चाहिँ यता छ है गाइज। बच्चा धरि ल्याम हानिदिएको नि त नि हामीले डाइरेक्ट। ल यता बन्दैछ माउ, बच्चा त्यहाँ छ होइन। वन कालिजको कराईहरू यता छ यो। फाइनली गाइस अब प्याज हालेर भुट्दैछ दिनेश दाइले होइन। अनि कालिजको मासु चाहिँ यति भएछ है। अब त्यहाँनिर बच्चा छ। अनि हाम्रो यहाँ दिउँसो आइसक्यो भाँडासाँडा होइन। टक्क चिलाउनु पनि आइसक्यो होइन। हाम्रो मामा हुनुहुन्छ, भतिज पानी हाल्दैछ, प्याज। अनि जाति पनि लगभग क्लियर भइसक्यो होइन। यहाँ हाम्रो मामाले चाहिँ एकदम खासमा एकदम राम्रो माल चाहिँ यो हो है। मामाले काट्दैछ होइन। कस्तो अर्ग्यानिक माल यो, खायो भने कुछ होता है यार। देखो पुरा मामाले कटिङ हान्दैछ। प्योर माल भनेको चाहिँ यो हो क्या। खतरा कस्तो यता चाहिँ कालिजको मासु बन्दैछ है। कालिजको बच्चा कहाँमा भालेको बुढी। पुरै जङ्गल छ यार, जङ्गल छ। भाले चाहिँ कहाँ भाग्यो होइन। भाले चाहिँ समात्नु गाह्रो हो। माउरा बच्चा चाहिँ समात्यो है। हो ल हाम्रो लगभग कालिज चाहिँ बनिसक्यो होइन। घट्ट लाएर दामी बन्दैछ होइन। दास बन्दैछ वाउ मसला होइन। कुकमेन चाहिँ फेरि अमेरिकाबाट मगाएको 10 लाख दिएर गाइस। बबाल कुकमेन। ल गाइस हामी चाहिँ अब वनभोज सुरु गर्नु थाल्यो है। टक्क बनाएर अर्को शिकार कराइने छ होइन। यो चाहिँ अर्को माउ हो। बच्चाहरू उता छ होइन। अनि यहाँ डिउ छ उता, यता डिउ छ होइन। अब हामी चाहिँ अब खान लागेको है। ल बिन्दास तरिका